नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीको हैसियतमा गरेका सबै कामको जवाफ दिने ओलीको भनाई। सरकारका काम लोकतन्त्र र देशको सार्वभौम सत्ताको पक्षमा रहेको दाबी। नेकपाको प्रचण्ड नेपाल समूहको आन्दोलन हिंसात्मक हुने संकेत। प्रधानमन्त्रीको गैर संवैधानिक कदम विरुद्ध सशक्त आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री खनालको चेतावनी। प्रमुख राजनैतिक दलसँग चुनावी तयारीबारे निर्वाचन आयोगको छलफल। वैशाखको घोषित मितिमै निर्वाचनको वातावरण बनाउन आग्रह। दोहोरो सेवा सुविधा लिँदै जनप्रतिनिधि। दार्चुलाको मालिकार्जुन गाउँपालिकाको प्रशासकीय भवन निर्माणको विषय अझै मिलेन। 11 दिनदेखि कार्यालयमा ताला। र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी र बागमती प्रदेश विजय। नेपाल पुलिस र कर्णाली प्रदेश पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाफदेहिता लिन तयार रहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला सङ्घको काठमाडौँमा आयोजित केन्द्रीय कमिटीको दोस्रो बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाफ लिन तयार रहेको बताउनु भएको हो। आफूले संविधान सम्मत तथा कानुन सम्मत काम गरेकोले जवाफदेहिता लिने उहाँको भनाइ छ। आफूले गरेको काम लोकतन्त्र, गणतन्त्र तथा राष्ट्रको सार्वभौम सत्ताको पक्षमा रहेको उहाँले बताउनुभयो। सिफारिस गरेको गर्नुपर्ने भन्ने तोकिएकोमा बाहेक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले काम गर्छ। त्यही व्यवस्था छ र प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले त्यो आदेश लगाउनुपर्छ, निर्णय दिनुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी छ भने प्रधानमन्त्रीको कमी कमजोरी हुन्छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। त्यो राष्ट्रपतिले हेर्ने होइन, त्यो कुरा प्रधानमन्त्रीले हेर्ने। र म जवाब दिन तयार छु, जवाबदेही लिन तयार छु, बहस गर्न तयार छु। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरू संविधानसँग छन्, कानुनसँग छन्, लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन्। डटेर म बहस गर्न सक्छु, किनभने मैले तदनुसार काम गर्छु। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गर्ने तथा हुर्मत लिने काम गरेको बताउनुभयो। निर्वाचन आयोगलाई निर्वाचन नगर्न आग्रह गरेर लोकतान्त्रिक अभ्यास र संविधान कार्यान्वयनको विपरीत लागेको उहाँको भनाइ छ। सिद्धान्त अनुसारको स्वतन्त्र न्यायपालिका, मर्यादित न्यायपालिका, जहाँबाट न्याय पाउँछौँ भन्ने जनताले विश्वास गरेको हुन्छ, त्यो न्यायपालिकाको हुर्मत दिने र त्यो न्यायपालिकाको मर्यादामाथि हमला गर्ने काम गरिरहेको छ। निर्वाचन आयोगमाथि हमला गरिरहेको छ। निर्वाचनको तयारी नगर, निर्वाचन नगर को लोकतन्त्र विरोधी रहेछ तपाईँहरू भन्नुहोस् त। निर्वाचन घोषणा भएको छ, संसद विघटन भएको छ, अब निर्वाचन गर्नु पर्दैन। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू दमभर सहित जान्छ निर्वाचन। भनेको के? भनेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास हुनु हुँदैन, संविधान कार्यान्वयन हुनु हुँदैन, निर्वाचन हुनु हुँदैन, निर्वाचनको तयारी नगर भनेको लोकतान्त्रिक अभ्यास हुनु हुँदैन भने त्यो अभ्यास उनीहरू गर्नु। उहाँले पार्टी विभिन्न गुट उपगुटमा विभक्त भएकाले एकीकरण प्रक्रिया सम्पन्न हुन नसकेको बताउनुभयो। विगत 3 वर्षको अवधिमा पार्टीको नीति, उद्देश्य, गन्तव्य केही नभएको उहाँको भनाइ छ। चुनावको तयारी भन्दै निर्वाचन आयोगले सबै राजनैतिक दलका प्रतिनिधिसँग छलफल गरेको छ। आगामी वैशाख 17 र 27 गतेका लागि सरकारले तोकेको प्रतिनिधि सभाको चुनावका बारेमा दलहरूसँग छलफल गरेको आयोगले मतदाता नामावली सङ्कलन लगायतका विषयमा समेत जानकारी गराएको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले आगामी वैशाख
17 र 27 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभाको चुनावको तयारीका बारेमा जानकारी दिन निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको थियो। आयोगले सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूसँग चुनावको तयारी अन्तर्गत भइरहेको आन्तरिक तयारीका बारेमा जानकारी दिन छलफल आयोजना गरेको हो। आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्ने गरी सरकारबाट मिति घोषणा भइसकेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीका काम कारबाहीहरू प्रारम्भ गरिसकेको छ। आयोगले छलफलका लागि बोलाएको भए पनि चुनावको तयारीमा आफूहरू नलाग्ने नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई स्पष्ट पारेको छ। आयोगले बोलाएको छलफलका क्रममा सर्वोच्चमा संसद विघटन विरुद्धको मुद्दाको सुनवाई चलिरहेको र यस्तो अवस्थामा तोकिएको मितिमा चुनाव हुनेमा आशंका देखिएको प्रचण्ड नेपाल समूहका नेताहरूले आयोग समक्ष भनेका छन्। निर्वाचन आयोगभित्रको न्याय परिषदले सरुवा गर्नुपर्ने सहसचिव, कानुनको सहसचिवलाई सरुवा गर्ने काम भएको छ र किन निर्वाचन आयोगले तपाईहरू आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्त र आयुक्त सदस्यहरू तपाईहरू किन यसको बारेमा लड्नु भएन? त्यसो हो भने त सरकारले अब क्रमशः सबै कर्मचारी उहाँहरूको अनुकूल नहुने बित्तिकै सबै कर्मचारी सरुवा गर्दै जाला अनि निर्वाचन तपाईँले निष्पक्ष र समयमा निर्वाचन गराउन सक्ने तपाईँहरूसँग तागत छैन। त्यसो हुनाले यो कुरा तपाईँले सच्याउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले छलफलमा सहभागी नेपाली काङ्ग्रेसले भने आयोगले गरेको चुनावको तयारीमा आफ्नो सहयोग रहने बताएको छ। काङ्ग्रेसका तर्फबाट सर्वदलीय छलफलमा सहभागी केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफूहरू रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस तपाईँको सदैव हाम्रा सभापति पनि भन्नुभएको छ, हामी पनि भनिरहेका छौँ। अब अदालतले गरेर चाहिने गरेर पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन र जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। त्यसले चाहिने गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचनका लागि पनि काङ्ग्रेस तयार छ, एकदम तयार। किनभने किन तयार हुने? यदि मानिलिउँ के अरे चाहिने गरेर अदालतले चाहिने गरेर तपाईँको चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने कि नगर्ने? राजनीतिक दलको दायित्वभित्र पर्छ कि पर्दैन? त्यसले त्यो चाहिँ पनि हामीले दुई पक्षमा अर्थात् तपाईँको चाहिँ अदालतले चाहिँ गर्ने निर्णयको पनि चाहिँ हामी स्वीकार गर्ने हो र अहिले जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी जो गरेको छ त्यो पक्ष पनि हामी छौँ। नेकपाको प्रचण्ड नेपाल समूहले यसअघि नै चुनावको तयारी रोक्न माग गर्दै निर्वाचन आयोग समक्ष ध्यानाकर्षण गराएको थियो। तर आयोगले भने सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनाव गर्नुपर्ने दायित्व रहेको भन्दै चुनावको प्रक्रिया रोक्न नसक्ने जवाफ दिएको थियो। चुनावको तयारी अनुसारै निर्वाचन आयोगले माघ 15 देखि 21 गतेसम्म मतदाता नामावली अद्यावधिक गर्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेकपाको प्रचण्ड नेपाल समूहको भातृ संगठन युवा संघ र अनेरा स्वव्यूका नेता कार्यकर्ताहरूलाई अध्यक्ष पुष्पकमल दाहालले शान्तिपूर्ण आन्दोलनले नहुने भन्दै अब आक्रामक आन्दोलनको तयारी गर्न निर्देशन दिएका छन्। नेकपाको प्रचण्ड नेपाल समूहको आगामी आन्दोलन हिंसात्मक बन्ने देखिएको छ। अध्यक्ष प्रचण्डले युवा संघ नेपाल र अनेरा स्वव्यूका नेता कार्यकर्ताहरूलाई सशक्त आन्दोलनका कार्यक्रम बनाउन निर्देशन दिएपछि आगामी आन्दोलन हिंसात्मक हुन सक्ने आशंका सुरु भएको हो। एक रिपोर्ट। प्रचण्ड नेपाल समूहको नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार युवा र विद्यार्थीहरूलाई आन्दोलनका सशक्त कार्यक्रम बनाउन निर्देशन दिएका छन्। यससँगै सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोधका कार्यक्रम गरिरहेको नेकपाको प्रचण्ड नेपाल समूहले गर्ने आगामी आन्दोलन हिंसात्मक बन्ने देखिएको छ। अहिलेसम्म शान्तिपूर्ण आन्दोलन गर्ने बताउँदै आएका अध्यक्ष प्रचण्डले सरकारले शान्तिपूर्ण आन्दोलनलाई कमजोर ठानेको भन्दै सशक्त आन्दोलनको तयारी गर्न युवा र विद्यार्थीलाई निर्देशन दिएका हुन्। उनले आन्दोलनको नेतृत्व शीर्ष नेताहरूले गर्ने र शीर्ष नेतृत्व नै सडकमा जाइ लाग्ने चेतावनी समेत दिएका छन्। भोलि पर्सि 9 गते हामी अलिकति मेसेजले जाने सोचेका छौँ। तपाईँहरूले सुनिसक्नुभयो, अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजाबाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिल्लाएको टाउको चिल्लाएको के हो, मलाई लाठी खान मन छ यो पटक। तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो।
यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गन्नेवालै छैन। शाकाहारी त हामीले पार्टीभित्र कति गऱ्यो, कति बैठक बोलायो, कति हामी 5 जना सचिवालयका नेताहरू, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना पूर्व उप प्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। नेकपाको प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदम विरुद्ध सशक्त आन्दोलन गर्न निर्देशन दिए। उनले प्रधानमन्त्रीको कदमले अहिलेको व्यवस्था नै आघात पुर्याउन सक्ने भन्दै माघ 9 गतेको पूर्व घोषित आन्दोलनले काठमाडौँ नै अस्तव्यस्त बनाउने चेतावनी समेत दिएका छन्। कानुन बमोजिम मात्रै बोल्न पाइन्छ, यो बोल्ने कुरा अवैध कुरा हो र यो संविधान विरोधी कुरा हो। आज जे गरेका छन् यो संविधान विरोधी काम गरेका छन्। त्यसो हुनाले तपाईँहरू यसका विरुद्ध हामीले धेरै व्यापक रूपले यसको निन्दा र भत्सना गर्दै राष्ट्रव्यापी रूपमा हामीले आन्दोलनको एउटा नयाँ लहर सिर्जना गर्नुपर्ने आवश्यकता छ र संसदलाई पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। अब हाम्रो लडाईँ एकातिर समाजवाद निर्माण गर्नको लागि लडाईँ हो। हामी समाजवादको उज्जवल भविष्यतर्फ जान चाहन्छौँ। अब हामीले कृषिलाई कसरी रूपान्तरण गर्ने हो, अब हामीले उद्योग धन्दालाई कसरी रूपान्तरण गर्ने, नयाँ आर्थिक नीतिहरू हामीले कसरी लिएर आउने। अहिलेसम्म नेकपाको प्रचण्ड नेपाल समूहले शान्तिपूर्ण आन्दोलन गरिरहेको भए पनि आइतबारको शीर्ष नेताहरूको प्रस्तुतिले आन्दोलन हिंसात्मक बग्ने देखिएको हो। सरकारले भने चुनावको मिति नै घोषणा भइसकेको अहिलेको अवस्थामा आन्दोलनको औचित्य नै नभएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विध्वंसको अर्को नाम केपी शर्मा ओली भएको बताउनु भएको छ। आज बर्दियाको गुलरियामा आयोजित बृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले प्रधानमन्त्री ओलीलाई विध्वंसकारीको अर्को नाम केपी ओली भएको आरोप लगाउनुभयो। न रहे बाँस न बजे बाँसुरी, न केपी ओली रहन्छ न बालुवा टार्न मान्छ, सकिएको यस्तो विध्वंसकारी मान्छे हामीले पाएका छौँ। केपी ओली निर्माणसँग कुनै मतलब छैन, विध्वंसको अर्को नाम हो केपी ओली। आजसम्म पार्टी एकता कहिले गरेका होइनन् यिनले, आजसम्म यिनले पार्टी एकता कुनै पनि गरेका होइनन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओली भित्र देश जनता संविधान कुनै विषयप्रति स्नेह नभएको बताउनुभयो। किनभने हामी जिउँदै छौँ, केपी ओलीको षड्यन्त्र हामी चकनाचुर पारेर छाड्छौँ। केपी ओलीलाई न आन्दोलनसँग माया छ, न गणतन्त्रसँग प्रेम छ, न लोकतन्त्रप्रति प्रतिबद्धता छ, न परिवर्तनको चाहना छ। केपी ओलीमा दम्भ सवार भएको छ, उहाँ अहङ्कारको घोडामा चढ्नु भएको छ, मैमत्त हुनुभएको छ, संसारको आफूलाई शक्तिशाली ठान्नु भएको छ। यो देशमा आफूले जे पनि गर्न सक्छु भन्ने यो भ्रम पालेर बस्नु भएको छ। अनि उहाँका वरिपरि आसे फासेहरू उहाँलाई उल्ट्याइरहेका छन्, प्रशंसा गरिरहेका छन्, वा मनमा एउटा कुरा भए पनि अगाडिपट्टि जय जयकार गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा बर्दियाले आयोजना गरेको बृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेताहरू वर्षमान पुन, उन्सरी घरती, नारायण काजी श्रेष्ठ लगायतका वक्ताहरूको उपस्थिति रहेको थियो।
कांग्रेस नेता नवीन्द्रराज जोशीले बालुवाटार भित्रै बसेर लोकतन्त्रको चिरहरणमा मस्त रहेको सरकारलाई सडकबाटै ठेगान लगाउने चेतावनी दिनुभएको छ। जनताका भावनासँग खेलबाड गर्ने अधिकार कुनै पनि सरकारलाई नभएको भन्दै नेता जोशीले अहिलेको मुलुकको सङ्कट सजिलै पार नलाग्ने स्पष्ट पार्नुभयो। नेकपाको सरकार बनेको दिनदेखि नै मुलुकको लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याउने काम भएको उहाँको भनाइ छ। जनताको जीवनस्तर उठाउनुहोस् है, जनताको जीवनस्तरलाई गुणस्तरीय बनाउनुहोस् है। लोकतन्त्र नेपाली कांग्रेसको नेतृत्वमा भएका 3टा ठुला क्रान्तिलाई हामीले संविधानमा सुरक्षित अवतरण गराएका छौँ। त्यसको संरक्षण गर्नुहोस् है। हामीले अरू केही भनेको थिएनौँ। कांग्रेसले 3टा क्रान्ति गर्यो, त्यसको नेतृत्व गर्यो र संविधान निर्माणका लागि कम्युनिस्टले अवसर पाए तर गर्न सकेनन्। कांग्रेसका नेता हाम्रा पार्टी सभापति सुशीला चाहिँ प्रधानमन्त्री हो, त्यसलाई संविधान निर्माण भयो र त्यो संविधानमा हामीले नागरिकका अधिकारहरूलाई पूर्ण सुरक्षित बनाएका छौँ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित लोकतान्त्रिक व्यवस्थाको राज्य प्रणालीलाई हामीले चाहिँ सुरक्षित बनाएका छौँ। चुनौती आज कहाँ दियो भने संविधानलाई आक्रमण मात्र होइन, संविधानलाई कुल्चिएको अवस्था, संविधानलाई पूर्णतया मृत अवस्थामा लगेको स्थिति आज छ। कार्यक्रममा कास्की कांग्रेसका सभापति कृष्ण केसीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्नुभएको थियो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संकटमा रहेको मुलुकको राजनीतिक अवस्थालाई पत्रकारहरूले पनि खबरदारी गर्ने बेला आएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा मुलुक गम्भीर संकटमा फँसेकाले यसलाई नगिजोल्न सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघ शाखा सप्तरीको 10औं साधारण सभालाई तिलाठीमा सम्बोधन गर्दै राउतले मुलुक संकटको अवस्थामा रहेकाले विभाजित नभई सत्य तथ्य सम्प्रेषण गर्न उहाँले सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। भूमिका जहाँ महत्त्वपूर्ण हुन्छ, मिडियाको भूमिका जहाँ अग्र स्थानमा हुन्छ, त्यहाँ लोकतन्त्र सुरक्षित हुन्छ। त्यो कुरा नेपालका मिडियाहरूले प्रमाणित गरेका छन्। त्यसैले आजको यो 10औं साधारण सभामा मलाई भन्नमा कतै संकोच छैन कि यहाँहरूको योगदान, यहाँहरूको जुन कलमको र यहाँहरूले दिनुभएका जुन किसिमका आफ्ना योगदानबाट आज मुलुकमा गणतन्त्र छ, संहिता छ, लोकतन्त्र छ। प्रतिनिधि सभा विघटनको विषयका बारेमा सम्मानित सर्वोच्च अदालतले दिने निर्णय सबैका लागि ग्राह्य हुने भए पनि अवस्था शङ्कास्पद रहेको उहाँले बताउनुभयो। इतिहासमै बीपी कोइरालापछि यसपटक बलियो बहुमतको सरकार बने पनि आफ्नै पार्टीभित्रको विग्रहका कारण संसद भङ्ग गरिने जनताको हितमा भने नभएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमाथि आज भएको बहस नसकिएकाले हिर्दैमै राखी भोलि पुनः सुनवाई हुने भएको छ। रिट निवेदकको माग र विषयवस्तुहरूबारे आजदेखि मात्र सुनवाई सुरु भएको हो। दोस्रो सत्रको आजको बहसमा रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट अधिवक्ता सुनिल कुमार पोखरेलले विघटन मुद्दा राजनैतिक विषय मात्र भनी अदालत पन्चिन नमिल्ने बताउनु भएको थियो। बहसमा भण्डारीसँगै गिरिराज भट्ट, भीमार्जुन आचार्य र सुनिल पोखरेलले भाग लिएका थिए। गत पुस 11 देखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आजदेखि विषयवस्तुमा प्रवेश गरेर बहस सुरु भएको हो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि दोहोरो सेवा सुविधा लिँदै जनप्रतिनिधि दार्चुलाको मालिकार्जुन गाउँपालिकाको प्रशासकीय भवन निर्माणको विषय अझै मिलेन। 11 दिनदेखि कार्यालयमा ताला। नेपाल बाहिर 319 नेपाली
को कोरोना संक्रमणले मृत्यु, विश्वका 50 देशमा 54,000 बढी संक्रमित। र कोरोनाको महामारीले बन्द काठमाडौँ महानगरका विद्यालय आजदेखि खुल्ला, संक्रमण फैलिन नदिन पर्याप्त स्वास्थ्य सावधानी अपनाइएको विद्यालयको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभाको 5 वखन नगरपालिकाका 1 जनप्रतिनिधि सहकारीको कर्मचारी रहेको पाइएको छ। 5 वखन नगरपालिकाका कार्यपालिका सदस्य सीता तामाङ नगरपालिकामा रहेको गुप्तेश्वर साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक पदमा रहेको पाइएको हो। दोहोरो लाभको पदमा रहेपछि जनप्रतिनिधिको नैतिकतामाथि नै प्रश्न उठेको छ। सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। सङ्खुवासभाको 5 खपन नगरपालिकाको कार्यपालिका सदस्य मात्र नभई न्यायिक समितिका सदस्य, सामाजिक विकास समितिका संयोजक समेत रहेकी सीता तामाङ सहकारीमा 17,000 रुपैयाँ मासिक तलब खान्छिन्। नगरपालिका क्षेत्रमा मल बिक्री वितरण गर्ने समेत जिम्मेवारी रहेको सहकारीले बानामा सेवा केन्द्र सञ्चालन गरिरहेको छ। सहकारीमा 3 जना कर्मचारी रहेका छन्। 1 जना स्थायी सहित उनै सीता तामाङ प्रबन्धक पदमा रहेको सहकारी संस्थाका अध्यक्ष कुलबहादुर श्रेष्ठ बताउँछन्। कर्मचारी हामीसँग 3 जना छन्। प्रबन्धक भनेको सीता तामाङ छ, अनि सहायक स्थायी छ 1 जना शशिकला भने, अहिले सहयोगी भनेर 1 जना हामी करारमा राखिरहेका छौँ प्रकाश पुरी भन्ने। काम अब प्रबन्धकको व्यवस्थापनै गर्ने हुन्छ, अनि ऋण लगानी असुली गर्ने, अनि सहायकको चाहिँ अहिले सदस्य सेयर सदस्य वृद्धिको लागि चाहिँ खटाइराखेको छ। अहिले तलब अहिले सहयोगी त्यो अहिले जुन प्रकाश पुरी भन्नेलाई चाहिँ हामीले 1000 मात्रै 10,000 दिएको छौँ, अर्को 16 र 17 छ। अधिवक्ता भवानी प्रसाद आचार्यका अनुसार जो कोही जनप्रतिनिधिहरू कुनै निजी तथा सरकारी सङ्घ संस्थामा कर्मचारीको रूपमा रहन नमिल्ने बताउँछन्। लाभको पद धारण गरेका व्यक्तिले त्यसबाट राजीनामा दिएर मात्रै चुनावमा उम्मेद्वार हुनुपर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै निर्वाचन आयोगले सूचना लुकाएर उनले लाभको पद धारण गरेको हुन सक्ने उनी बताउँछन्। अवैध रूपले निर्वाचनमा सहभागी भई दोहोरो पद धारण गर्नु गैर कानुनी रहेको अधिवक्ता आचार्य बताउँछन्। अब तत्कालीन रूपमा निर्वाचन आयोगले त्यो कुरालाई कसरी छुट दियो अथवा समयमा विवाद नउठेका कारणले उसले त्यो छुट पाएको हुन सक्छ। तर कानुनत निर्वाचन आयोग ऐनलाई हेर्ने, निर्वाचन सम्बन्धी कार्यविधिलाई हेर्ने हो भने पनि यसरी दोहोरो पदमा रहेको व्यक्ति दोहोरो फाइदा लिने गरेर भेस्टेड इन्ट्रेस्ट लिएर निहित स्वार्थ राखेर चुनावमा उठ्नु आफैमा गैर कानुनी छ। यसलाई अधिकार परीक्षाको नामाकरण दिइन्छ। यता सीता तामाङ भने सहकारी संस्था भएकैले पनि काम गर्न मिल्ने दावी गर्छिन्। निर्वाचन ताका नै जागिर गर्दै जनप्रतिनिधि हुन मिल्ने भएपछि चुनावमा सहभागी भएको उनको भनाइ छ। उनी सहकारीको काम बाहेक अन्य समयमा जनप्रतिनिधिको रूपमा काम गर्छिन्। कार्यपालिका सदस्य रहेर पनि उनी सहकारीको कर्मचारी हुन कुनै पनि ऐनले नछेक्ने उनको दावी छ। जनप्रतिनिधि हुन नपाउने भन्ने यस्ता कुराहरू भइराख्दाखेरि त्यतिखेरको मेरो चाहिँ उम्मेदवारी चाहिँ कट हुने कुराहरू, यस्ता कुराहरू हुन्छन् कि हुँदैनन् भनेर मैले पहिलो उसमा नै राखिसकेको थिएँ। आफूले समय म्यानेज गरेर काम गर्नुहुन्छ भने त्यसमा कुनै छेकबार हुँदैन। तथापि तपाईँ आफू नै समयलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ। भनेकोले कार्यविधिले नछेकेकै कुरा छ। तपाईँ सेवा गर्ने टाइममा तपाईँ एनिहाउ सेवा गर्न सक्नुहुन्छ, तर तपाईँ समय म्यानेज भने कसरी गर्नुहुन्छ भन्नेखेर त्यतिखेरै मतदान अधिकृतसँग कुराकानी भएर यो उनी र उनका पति विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता भइसकेको छ। उनका पति रामजी बमजन सोही सहकारीको सचिव पदमा रहेका छन्। उनी खप्टुवा माध्यमिक विद्यालयका शिक्षक समेत रहेको खुलेको छ। दुवैको मिलेमतो र अन्यलाई अनुचित प्रभावमा पारी सार्वजनिक लाभको पद धारण गरेर दोहोरो सुविधा लिएको आरोपमा आयोगमा नाम गोप्य राखी उजुरी दर्ता भएको छ। उजुरी उप आयोगबाट कस्तो नतिजा आउँछ त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। दार्चुलाको मालिकार्जुन गाउँपालिकाको प्रशासकीय भवनको विषयमा बढेको विवादपछि गाउँपालिका भवनमा ताला लगाइएको 11 दिन बितेको छ। ताला लगाएको झण्डै 2 साता हुँदा पनि खुलाउने छाटकाट नहुँदा सेवाग्राही मारमा पर्न थालेका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
मानिकार्जुन गाउँपालिकाको केन्द्र भवन सार्ने विषयमा भएको तालाबन्दीले गाउँपालिकाको कामकाज 11 दिनदेखि ठप्प भएको छ। ताला नखुल्दा सेवाग्राही भने मार्कामा परेका छन्। पुस 22 गते बसेको गाउँ कार्यपालिका बैठकले गाउँपालिकाको प्रशासकीय भवन पहिलेको भन्दा करिब 3 किलोमिटर पश्चिम प्रहरी चौकी नजिकै बनाउने निर्णय गरेपछि असन्तुष्ट पक्षले ताला लगाएका थिए। गाउँ कार्यपालिकामा रहेका 16 जना मध्ये 14 जना सदस्यहरूले बहुमतका आधारमा गाउँपालिका भवन प्रहरी चौकी भवन नजिकै बनाउने निर्णय गरिएको थियो। बैठकमा गाउँपालिका उपाध्यक्ष पुष्पा अवस्थी, वडा नम्बर 4 का वडा अध्यक्ष चक्रसिंह धामीको अनुपस्थिति रहेको थियो। बैठकले सर्वसम्मतबाटै निर्णय गरेर खुल्ला ठाउँ प्रहरी चौकी नजिकको रक्से खाली बस्तीमा भवन बनाउने निर्णयलाई खारेज गरिएपछि विवाद बढेको थियो। शङ्करपुर केन्द्र भनेको त्यो पहिलो डकुमेन्ट त्यो चाहियो हामीलाई। त्यसपछि जिल्ला सर्वदलीयले के अरे यो संरचना अनुसार गाउँसभाले पास गरेको रातो रेड बुकमा चढेको कुराहरू पनि किताबमा पनि रातो रेड बुकमा पनि चाहिँ शङ्करपुर भनेर तोकेको ठाउँ त्यो चाहियो। अर्को कुरा कार्यान्वयनमा आउँदैन भने कार्यपालिकाले गरेको निर्णयलाई गाउँसभा पास गरिन्छ भने त्यो गाउँसभाबाट पास गर्नुको औचित्य के हो त्यो स्पष्ट जवाब चाहिन्छ। यो आन्दोलन गर्ने साथीहरूलाई चाहिँ त्यो जवाब दिएर हामीले बाहिर जानुपर्छ। त्यसको स्पष्ट जवाब चाहिनुपर्छ। हामीले केन्द्र कहाँ हो र गाउँ कार्यपालिकाले तेस्रो गाउँसभाबाट पास गरेको डकुमेन्टलाई आज आगोमा किन छ जुन ठाउँ उपयुक्त छ अनि गाउँपालिकाले जहाँ उचित सोच्छ हामी स्वीकार गर्छौँ। हाम्रो बोल होइन के होइन, जनप्रतिनिधिले पठाएको छ। अब यसपछि पनि कार्यपालिकाले निर्णय गर्यो गाउँसभामा आउने हो, बहुमतले पारित हुने हो। गाउँसभा भन्नाले हामी आम जनता होइन, चुनिएका जनप्रतिनिधिहरू मात्र 44 जना। यो उनीहरूले दिएको निर्णय। जाजरकोटको नलगाड नगरपालिका साथ दल्ली स्थित चामा खेतमा 64 लाख खर्चिएर निर्माण गरेको सिँचाइ आयोजना प्रयोगमै नआएर अलपत्र परेको छ। लाखौं खर्चिएर तयार भएको सिँचाइ आयोजना प्रयोगमै नआएपछि स्थानीयले पनि खेतीका लागि आकाशे पानीकै भरमा छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। तत्कालीन जिल्ला विकास समितिको साना सिँचाइ कार्यक्रमको 64 लाख रुपियाँ लागतमा 4 वर्ष अघि निर्माण भएको दल्ली चामाखेत सिँचाइ आयोजना अलपत्र परेको छ। दल्लीदेखि चामाखेत बगरटोल लगायतको 135 घरधुरी किसानलाई लक्षित गरी बनाएको सिँचाइ आयोजना अलपत्र परेको हो। लाखौं रुपियाँ खर्चेर बनाएको सिँचाइ आयोजना अलपत्र परेपछि 500 हेक्टर खेतीयोग्य जमिनका कृषक अहिले पनि आकाशे पानीकै भरमा खेती गर्न बाध्य छन्। सिँचाइको व्यवस्था नहुनु तथा समयमै पानी नपर्नाले अहिले पनि दल्ली बगरटोल र चामाखेतको 500 हेक्टर बढी स्थानीयको जग्गा बाँझै छ। अब सिँचाइ त यही त हो, चामाखेत भूभाग धेरै छ, अब खडेली छ, अब पड्याउने योजना अब राम्रोसँग सञ्चालन भएन। अनि अब पाइपहरू दियो, अब हामीलाई चाहिने चाहिँ सिँचाइ अब सिमेन्टको कुलो भन्याउँ भन्दा भन्दै पनि अब यस्तो पाइप हालिदियो। पाइप हालिसकेपछि अब आउँदै आएन यो पाइप, अब जमाउने ऊ हुन्छ छुट्टी जान्छ जताकतै पनि। त्यही भएर पानी अब चलेन क्या। पहिला सुरुमा अब त्यही दिनै उद्घाटन गर्न दिने मात्रै आयो पानी, त्यहाँदेखि पानी आउँदै आएन। अब पाइप अब छनु त यहीँ छ तर लथलङ्गै छ पाइप, तर पानी हामीलाई एकदम आवश्यक परेको छ चामखेतमा। सिँचाइ सुविधा भए वर्षमा 3 पाली लगाउन सकिने भए पनि स्थानीयले सिँचाइको सुविधा पनि उपयोग गर्न पाएका छैनन्। आयोजना मर्मत नहुँदा 135 घरधुरीका किसान सिँचाइ समस्या भोग्न बाध्य छन्। स्थानीयले सिँचाइ सुविधा पाइएला भनेर गरेको श्रमदान पनि खेर गएको छ। यहाँको यो योजना यही हो, अब 64 लाखको हो यो योजना परेको। अब पानी त पुगेको हो, अब उपभोगमा आएन। उपभोगमा आएन, बाढी पहिरोले गर्दा के अरे पाइपहरू पनि लथालिङ्गै भयो, मर्मत गर्ने अब ठाउँ पनि भएन। र हामीले पहिल्यै के अरे यो पाइप माग नगरेर कुलो मात्रै माग गरिदिए भएपछि हामीलाई केही न केही सुविधा हुन्थ्यो क्या। अब यो पाइपबाट गर्दा पानी चढेन, पानी नचढिसकेपछि अब योजनाले त्यति धनी अब ल्याइयो, पानी पुर्याउने शर्तमा आइयो। अब पुगिसकेपछि उपभोग गर्दाखेरि पानी पुगेन, बाटोमा पाइप पनि फुटेर गयो। अब हामीलाई नगरपालिकाले पनि केही पनि हेरेन। अब पाइप भयो, अब त्यति नै हो लास्ट। अब हामीले मर्मत गर्ने ठाउँै छैन भनिदिए, पाइपहरू लछालिङ्गै छन्, चोरेर कता कता लगिदिन्छन्, बेचिदिन्छन्। अनि पानी नलिएर यो सिँचाइ चाहिँ बन्द भयो। चामीखेतमा पनि पाइप बेची खाले, एउटा पाइपलाई चाहिँ 50,000ले बेचिकन खाइरहेका छन्। यो ठाउँमा विकास हुने छैन। मेयरले पनि वास्ता नगर्ने, वडाको कार्यालयका चाहिँ अध्यक्षले पनि वास्ता नराख्ने, नगरले पनि नहेर्ने,
यतिकै छ। यो ठाउँ विकास हुनेवालो छैन। निर्वाहमुखी खेतीमा आर्सित यहाँका कृषकका लागि सबैभन्दा ठुलो विकास सिँचाइ नै थियो। तर सिँचाइको प्रबन्ध पनि नभएपछि कृषकहरू निराश भएका छन्। सिँचाइ असुविधाले उत्पादन समेत घट्दा कृषकको लगानी समेत उड्न सकेको छैन। तयार भएको सिँचाइ आयोजना प्रयोगमा नआउँदै अघिल्लो वर्षको बाढीले भत्काएपछि अल्पत्र अवस्थामा पुगेको छ। 1.5 किलोमिटरको सिँचाइ आयोजनाको अधिकांश पाइप हराइसकेको छ। बजेट अभावको कारण देखाउँदै स्थानीय तहले पनि मर्मतका लागि खासै चासो दिएको छैन। चामाखे जाने क्रम चामाखे जाने पाइपको लागि यहाँ यो हाम्रो वडा सदस्यको घर नजिकैबाट पाइपलाइन तानिएको हो र त्यो पाइपलाइन तानिँदा एउटा ठुलो भलखोला भन्ने खोलाले बीचमा अवरोध बनाएर पानी त चामाखेत भन्ने ठाउँसम्म पुर्याएकै थिए र त्यो भलखोला भन्ने खोलाले गर्दाखेरि पाइप तहस नहस बनाएर ती पाइपहरू केही पाइपहरू खोलाले पुरेर बगाइदियो भने अन्य पाइपहरू यथावतै रूपमा छन्। यहाँको सन्दर्भमा भन्नुपर्दा सिँचाइ असुविधाकै कारण स्थानीयले धान मकै र गहुँ खेती मात्र लगाइरहेका छन्। यसले बेमौसमी तरकारी उत्पादन गरेर गुजारा सहज बनाउने कृषकको सपना पनि चकनाचुर भएको छ। सगरमाथा टेलिभिजनका लागि बद्री पन्त, जाजरकोट। कोभिड-19 को संक्रमणबाट विदेशमा थप 2 नेपालीको निधन भएको छ। गैर-आवासीय नेपाली सङ्घका अनुसार यस साता बेलायतमा 1 र दक्षिण अफ्रिकामा 1 नेपालीको निधन भएको हो। सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यससँगै विदेशमा कोरोनाबाट 20 देशमा 319 नेपालीको निधन भएको छ। स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशमा रहेका 54,591 जना नेपालीमा संक्रमण देखिएका मध्ये 52,945 जना मुक्त भएका छन्। यो कुल संक्रमितको 95% हो। यस साता बेलायत, जापान, साउथ अफ्रिका लगायत मध्यपूर्वमा रहेका थप नेपालीमा संक्रमण देखिएको छ। नेपालमा मात्रै अहिलेसम्म 1,900 बढीको मृत्यु भएको छ। नेपालमा थप 5 कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बितेको 24 घण्टामा 266 नयाँ संक्रमित थपिएका छन्। त्यस्तै 400 जना कोरोना संक्रमित उपचारपछि निको भएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म कोरोना संक्रमितको सङ्ख्या 2,67,322 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको सङ्ख्या 3,919 रहेको छ। अहिलेसम्म 2,61,444 जनाले कोरोना जितेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,959 पुगेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 20,12,452 जनाको PCR परीक्षण गरिएको छ। सक्रिय संक्रमित 3,919 जनाको संस्थागत तथा होम आइसोलेसनमा उपचार भइरहेको छ। 221 जना क्वारेन्टिनमा छन्। कोभिड-19 का कारण गत चैत 11 गतेदेखि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालय आइतबारबाट खुलेका छन्। कोभिड-19 संक्रमणको कारण गत चैत 11 गतेदेखि लकडाउन भएपछि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालयमा आइतबारदेखि भौतिक रूपमै उपस्थित भई विद्यालय सञ्चालन भएका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालयले विद्यार्थीहरूको उपस्थितिमा भौतिक रूपमा विद्यालय खोल्न सकिने बताएपछि आइतबारदेखि महानगरपालिका भित्रका केही विद्यालय खुलेका छन्। कतिपय विद्यालयले 2 शिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप घटाएका छन्। विजय स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक दिलीप्रसाद शर्माले आइतबारदेखि आफ्नो विद्यालय भौतिक रूपमा पठन पाठन गर्ने गरी खुलेको जानकारी दिए। नर्सरीदेखि कक्षा 5 सम्म 1 शिफ्ट र 5 कक्षादेखि 10 कक्षासम्म अर्को शिफ्ट गरी विद्यालय सञ्चालन गर्ने उनको भनाइ छ। आज माघ 4 गतेदेखि हामीले कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको पठन पाठन शिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 देखि 1:20 सम्म हाम्रो कक्षा 1 देखि 5 सम्मको कक्षाहरू सञ्चालन हुनेछन् र 1:30 देखि 4:30 बजीसम्म हाम्रो कक्षा 6 देखि 10 सम्मका कक्षाहरू सञ्चालन हुनेछन्।
काठमाडौँका केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न भने अझै केही दिन लाग्ने भएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। केही दिनपछि पठन पाठन सञ्चालन गर्ने उनीहरूको तयारी छ। रत्न राज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक रामाशिष यादव शिक्षक र विद्यार्थी विद्यालय आउन उत्सुक भए पनि पूर्व तयारी गर्न समय लाग्ने भएकाले केही दिनमा विद्यालय खोल्ने बताउँछन्। काठमाडौँ महानगरपालिकाले चाहिँ आधिकारिक पत्र नआइसक्दाखेरि हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलि बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटि नसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीको लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 दिनसम्म तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ आधिकारिक। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढ्नु जस्तो एकदम उत्सुकता नै छन्। कतिपय विद्यालयले अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गरिरहेका थिए। भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोग सहित विद्यालय जान थालेका छन्। शिक्षा विकास तथा समन्वय इकाइको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा 1415 विद्यालय छन्। तिनमा 1140 निजी र 275 विद्यालय छन्। महानगरपालिकाभित्र 93 सामुदायिक र 642 संस्थागत निजी विद्यालय रहेका छन्। ललितपुर प्रहरीले अनलाइन मार्फत विद्युतीय सामान बिक्री गर्ने भनी ठगी गर्नेलाई सार्वजनिक गरेको छ। प्रहरी परिसर ललितपुरले पत्रकार सम्मेलन गरी ठगी गर्ने 2 जनालाई आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा पर्सा जिल्ला पक्काहा मैनपुर घर भएका प्रमोद शाह र पर्सा जिल्ला बहादुरमाई घर भएका मेवालाल शाह रहेका छन्। पक्राउ परेका दुवैले फेसबुक र व्हाट्सएपमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप जस्ता सामान बजार मूल्यभन्दा सस्तोमा उपलब्ध गराउने भन्दै विज्ञापन गर्ने, सम्पर्कमा आएका खरिदकर्तालाई पैसा डिपोजिट गर्न लगाउने तर सामान नदिई ठगी गर्ने गरेका थिए। पत्रकार सम्मेलनमा प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यले पक्राउ परेका व्यक्तिको गिरोहले दर्जन बढी व्यक्तिसँग 1 करोड भन्दा बढी ठगी गरेको अनुसन्धानमा खुलेको बताउनुभयो। व्हाट्सएप भन्ने 2टा यो एप्सहरू यिनीहरूले प्रयोग गरेको छ सोसियल मिडियाको र यिनीहरूले के गर्छन् भने यो गिरोहले यसमा यो गिरोहमा त्यसपछि हामीले यो गिरोहबाट अनि हामीले हेर्दै जाँदाखेरि यसमा चाहिँ एडभर्टाइज गर्यो। एडभर्टाइजमा यसरी चाहिँ एकदमै महँगो पर्ने ब्रान्डेड मोबाइलहरू आइफोनहरूलाई एकदम सस्तोमा 40,000 मा 1 लाख प्लस पर्ने मोबाइलहरू 40,000 मा अथवा त्यसरी बिक्री वितरण गर्ने भनेको यसरी चाहिँ उनीहरूले एडभर्टाइजहरू दिन्छ। आज सार्वजनिक गरिएका व्यक्तिले बजार मूल्यभन्दा सस्तोमा सामान दिन्छु भनेर फेसबुकमा विज्ञापन गरेको देखेपछि शङ्का लागि प्रहरीले अनुसन्धान गर्दै जाँदा ठगी धन्दा भएको खुलेको हो। ललितपुर प्रहरीले पछिल्लो समय विभिन्न अनलाइनहरूमा फेसबुक लगायतका अन्य नेटवर्कमा फेक अकाउन्ट खोल्ने, विभिन्न प्रलोभन देखाउने, विज्ञापन गर्ने, त्यसपछि सम्पर्कमा आएका व्यक्तिलाई ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह पनि गरेको छ। नेपालका 10 जना पर्वतारोहीले पाकिस्तान स्थित माउन्ट केटुको सफलतापूर्वक आरोहण गरी इतिहास रचेका छन्। विश्वकै दोस्रो अग्लो चुचुरो केटु हिमालमा निर्मल पूर्जा नेतृत्वमा रहेका 10 नेपाली आरोहीले सफलतापूर्वक आरोहण गरेका हुन्। पर्वतारोहीका लागि सबैभन्दा कठिन मानिने विश्वकै दोस्रो अग्लो हिमाल केटु 98,611 मिटरमा मानव पाइला पुगेको 67 वर्ष यता हिउँदयाममा सयौं आरोहण दलले प्रयास गर्दा पनि सफलता हासिल गरेका थिएनन्। यसपटक पूर्जासहित 10 नेपाली आरोहीले सफलतापूर्वक आरोहण गरी रेकर्ड बनाएका हुन्। सप्तरीमा टाटा सुमो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 2 जना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका खण्डमा आइतबार 3:30 बजेतिर रोकिराखेको एक त 25-12 नम्बरको ट्र्याक्टरमा मे 1 24-52 नम्बरको सुमो ठोकिएको हो। दुर्घटनामा सुमो सवार झापाको शिवशतासी नगरपालिका 11 डुरामुनि बस्ने 25 वर्षीय रमेश लिम्बुको मृत्यु भएको छ। उनलाई गम्भीर अवस्थामा उपचारका लागि स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएकोमा
उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका सुमचालक 5 थरका फेदेम नगरपालिका 3 का 34 वर्षीय टेकबहादुर दर्जी र झापाको गौरादह 4 का 36 वर्षीय जितबहादुर श्रेष्ठको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको सप्तरीका डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। भारतमा कोरोना विरुद्धको खोप अभियान सुरु। पहिलो चरणमा स्वास्थ्यकर्मी र सरसफाइका कर्मचारीलाई लगाइँदै। र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी र बागमती प्रदेश विजयी। नेपाल पुलिस र कर्णाली प्रदेश पराजित। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीको हैसियतमा गरेका सबै कामको जवाफ दिने ओलीको भनाई। सरकारका काम लोकतन्त्र र देशको सार्वभौम सत्ताको पक्षमा रहेको दावी। नेकपाको प्रचण्ड नेपाल समूहको आन्दोलन हिंसात्मक हुने संकेत। प्रधानमन्त्रीको गैर संवैधानिक कदम विरुद्ध सशक्त आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री खनालको चेतावनी। प्रमुख राजनैतिक दलसँग चुनावी तयारीबारे निर्वाचन आयोगको छलफल। घोषित मितिमै निर्वाचनको वातावरण बनाउन आग्रह। दोहोरो सेवा सुविधा लिँदै जनप्रतिनिधि। दार्चुलाको मालिका अर्जुन गाउँपालिकाको प्रशासकीय भवन निर्माणको विषय अझै मिलेन। 11 दिनदेखि कार्यालयमा ताला। र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी र बागमती प्रदेश विजय। नेपाल पुलिस र कर्णाली प्रदेश पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।